नमस्ते इरबुन अन्यासे हो म तोरण भण्डारी एन्जल कोरियन भाषा युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी बाग बजारमा रहेको एन्जल कोरियन भाषा को अफिसियल युट्युब च्यानल एन्जल कोरियन भाषामै तपाईँहरूलाई कोरियन भाषाका बेसिक ग्रामरहरू लिएर उपस्थित भएका छौँ। आशा छ यसबाट अथवा यस च्यानलबाट उपलब्ध गराइएका भिडियोहरूबाट तपाईँहरूले कोरियन भाषालाई एकदम राम्रोसँग सिक्न सक्नुहुनेछ। अबदेखि हामीहरूले कोरियन भाषाका बेसिक व्याकरणदेखि लिएर एडभान्स लेभलका व्याकरणसम्म निरन्तर भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानलमा पनि जोडिनुहोला। यसमा बेसिक व्याकरणमा छौँ अहिले हामी चाहिँ छोगुप मुनबममा हो। यस बेसिक व्याकरणमा हामीहरूले केही बेसिक लेभलका ग्रामरहरू सुरुदेखि नै पढ्दै जानेछौँ र यसलाई सके लगत्तै हामी फेरि एडभान्स लेभलको ग्रामरमा पनि जानेछौँ। अब सर्वप्रथम त हामीहरूले यस बेसिक ग्रामरमा के सिक्नेछौँ भने नाउनसँग इम्निदा यसको उच्चारण चाहिँ इम्निदा हो है, इम्निदा हो। अब यो विशेष गरेर इदा भनेको हुनु है भन्ने उसबाट इदा ग्रा एक भबबाट आएको यसलाई चाहिँ हामीले दा काटेर इदामा इम्निदा है इम्निदा हो हुँ भन्ने बनाइन्छ। मेन भब इदा हो र यस इदालाई इदाबाट दा काटेर इम्निदा भन्ने बनाइन्छ। यो चाहिँ फर्मल अथवा एकदम आदरणीय व्यक्तिहरूसँग जसलाई हामी एकदम रेस्पेक्ट गरेर बोल्छौँ, उमेर बढी भएको पद ठुलो भएको व्यक्तिहरूसँग बोल्दाखेरि यसको प्रयोग गरिन्छ। र यसैको अनौपचारिक भन्छ इनफर्मलमा फेरि एयो र इएयो छ है त। यो चाहिँ फर्मलमा भयो र यो चाहिँ इनफर्मलमा भयो, तर दुइटैको अर्थ भने एउटै हो। यिनीहरू दुइटैलाई हामीले के भन्छौँ त हो हुँ भन्छौँ है त। अब यसमा हामीहरूले के गरेँ भन्दाखेरि के गर्यौँ त नाउनमा जोड्यौँ है। अब तपाईँहरूले यसभन्दा अगाडि पक्कै पनि नाउनको विषयमा त नर्मल कुराहरू सिकिसक्नु भएको छ होला, जानिसक्नु भएको छ होला। अब नाउन भन्दैमा नाउन अब कतिपय नाउनहरू व्यक्तिको परिचय गर्ने नाउनहरू हुन्छ होइन, व्यक्तिको परिचय खुलाउने के कुनै पनि व्यक्तिको अब मानिलिउँ तपाईँको परिचय खुलाउने के होला त, तपाईँको अब आफ्नो नाम हुन्छ है, नाम हुन्छ, पेसा हुन्छ होइन, उमेर हुन्छ, ठेगाना हुन्छ हो, इत्यादिको परिचय खुलाउने जुनसुकै व्यक्तिको पनि परिचय खुलाउने त्यो नाउन पछाडि हामीले के गर्ने रहेछ इम्निदा एउटा यो है त नाउनमा जो कि व्यक्तिको परिचय खुलाउने। र त्यस्तै वस्तु चिनाउने वस्तुवाचक अथवा वस्तुवाचक भने नि हुन्छ वस्तुवाचक नाउन। अब कुनै पनि वस्तुको परिचय गर्ने हो त्यो वस्तुवाचक नाउनको पछाडि पनि हामीले के लगाउन सक्छौँ इम्निदा है ल। अनि त्यस्तै गरेर हामी स्थानसूचक भन्छौँ स्थानसूचक नाउनको पछाडि पनि हामी लगाउँछौँ इम्निदा फर्मलमा भयो भने, इनफर्मलमा भयो भने एयो इएयो एयो इएयो भन्ने हुन्छ। अहिलेलाई सामान्य हामीले व्यक्तिको परिचय खुलाउने, वस्तुवाचक नाम अथवा वस्तु चिनाउने, स्थानसूचक नाउन कुनै पनि स्थानको जानकारी गराउने, कहाँ हो त भन्दा यो फलानु हो, यो ठाउँ यो हो, यो ठाउँ त्यो ठाउँ त्यस्तो हो भनेर चिनाउने, यी सम्पूर्ण कुराको पछाडि हामीले केलाई यो इम्निदा यसलाई के रे पढ्ने यसलाई पढ्ने इम्निदा हो इम्निदा भन्ने है त।
ओके अब यसलाई सिचुएसन अनुसार हो र हुँ भनेर भन्न मिल्छ. अब मेरो नाम फलानो हो, म यति वर्षको हुँ, अथवा यो चाहिँ यो यस्तो सामान हो उस्तो सामान हो भनेर हो पनि भन्न मिल्यो र हुँ पनि भन्न मिल्यो. सिचुएसन अनुसारको कुरा हो. अब आफूलाई जुन सही लाग्छ त्यो चाहिँ आफूले भन्ने हो है त. ल अब यसमा यो त अब भयो सिधै अब इम्निदा जोडिदियो हुन्छ, यसलाई चाहिँ डाइरेक्ट इम्निदा गर्ने. र यसमा चाहिँ के छ भने एयो र इएयो भन्नेमा त्यो नाउनसँग हामीले एयो अथवा इएयो यो दुईवटा छ, त्यही भएर यसलाई चाहिँ थोरै ध्यान दिनुपर्छ. इम्निदा चाहिँ एउटै मात्रै छ, केही भएन, डाइरेक्ट त्यो नाउनमा हामीले इम्निदा इम्निदा जोडिदियो हुन्छ. यसमा दुईवटा भएको कारणले के गर्ने त, यदि नाउनमा फाच्छिम भए, नाउनमा फाच्छिम भए इएयो इएयो लाउने, र नाउनमा फाच्छिम नभए एयो मात्रै लगाउने है त. कुरा दुइटै हो, एउटै हो. यो चाहिँ फर्मलमा बोलियो, यो चाहिँ इन्फर्मल अनौपचारिकमा बोलियो. दुइटैको अर्थ भने नेपालीमा के हुन्छ, हो हुँ भन्ने अवस्था अनुसार लाग्छ. अब मैले अघि भने जस्तै गरेर यी दुइटैमा है, अहिले नर्मली हामीहरूले अब नाउनहरू व्यक्तिको परिचय खुल्ने नाउन भनियो होइन, जस्तै अब त्यसमा हरि कुनै व्यक्ति छन् हरि, अब यसमा इम्निदा गर्यौँ हरि इम्निदा हरि इम्निदा भनेको के भयो त हरि हो है. अब राम इम्निदा यसमा डाइरेक्ट कुनै पनि नाउनको पछाडि हामीले इम्निदा जोडिदियौँ, यो व्यक्तिको भयो आफ्नो नाम भयो. अब व्यक्तिहरूको पद पनि हुन्छ है, हजुरहरूको पनि पद छ. त्यसमा अब मानिलिउँ हाक्सेङ इम्निदा हो, छुबु हाक्सेङ इम्निदा भनेको के हो त, विद्यार्थी हुँ. छुबु इम्निदा छुबु भनेको गृहिणी हाउसवाइफ हो, अब आफ्नो परिचय गर्ने नि होइन, म हाउसवाइफ हो भन्ने. अब वेसा ओन इम्निदा कम्पनी कर्मचारी हुँ भन्न सक्यो. अब यसले चाहिँ हरि हो भन्यो, मेरो नाम हरि हो भन्न सक्यो, हरि हो, राम हो है. अब हाक्सेङ इम्निदा भनेको विद्यार्थी हुँ भन्न मिल्यो नि त है, विद्यार्थी हो भन्नु भन्दा विद्यार्थी हुँ, म विद्यार्थी हुँ भन्न सकिन्छ, म विद्यार्थी हुँ. अब यसमा हो भन्ने गयो, यसमा हुँ भन्ने गयो, आफूलाई सुइटेबल चाहिँ लाग्छ. छुबु इम्निदा गृहिणी हुँ, अब गृहिणी हुँ हाउसवाइफ हुँ. वैसावन इम्निदा कम्पनी कर्मचारी हुँ. ल यसरी भयो होइन, यो नाउनमा अब तपाईँको व्यक्तिको परिचय खुलाउनेको कुरा मात्रै गरेको छु, पछि फेरि हामी अब्जेक्टमा जान्छौँ मतलब वस्तुमा जान्छौँ, अनि फेरि स्थानमा जान्छौँ, अन्य जसको पनि हामीले परिचय खुलाउनु छ त्यसको पछाडि हामीले के लाउँछौँ, एउटा इम्निदा, अर्को चाहिँ एयो र इएयो. अब इम्निदाको त बुझ्नुभयो होला पक्कै पनि, हामीले त्यो नाउन चाहे जस्तो सुकै नाउन होस्, अब व्यक्तिको नाम होस्, उसको पेसा जनाउने होस् होइन, अनि पछाडि फेरि वस्तुको के अरे व्यक्ति भयो वस्तुको होस् स्थानको होस्, डाइरेक्ट इम्निदा, अरू केही गर्नु यसमा परेको छैन. तर एयो र इएयो भन्ने जुन इन्फर्मल हो, त्यो इन्फर्मलमा त के गर्नु पऱ्यो, नाउनमा हेर्नु पऱ्यो. यदि नाउनमा फाच्छिम भनेको झुन्डिएर आउने कुनै शब्द छ भने इएयो, झुन्डिने शब्द छैन भने एयो है त. जस्तै हरि हो भनेर मैले इन्फर्मल तरिकाले भन्नु पऱ्यो भने हरि भनेर यसमा लेख्छु हरि. अब हरिको मुनि कुनै पनि शब्द झुन्डिएको छैन,
झुन्डिएको छैन भने के लाउनु पर्यो त एयो लाउनु पर्यो हरि एयो हरि एयो अब रामलाई हेर्नु पर्यो राम राममा हेर्नुहोस् त राममा हेऱ्यो भने यसमा चाहिँ झुन्डिएको शब्द छ फाच्छिम छ यसलाई चाहिँ के गर्नु पर्यो फाच्छिम भए इ एयो रामी एयो हुन्छ अनि यसको उच्चारण चाहिँ तपाईँको यो फाच्छिम माथि जान्छ माथि गए पछाडि रा उच्चारण गर्दा लेख्दा यसरी लेख्ने उच्चारण गर्दा रामी एयो भन्ने हुन्छ है ल अब यस्तै हाक्सेङ भन्न विद्यार्थी भनेर अनौपचारिक रूपमा इन्फर्मलमा भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त हाक्सेङ हाक्सेङ अब यता त फर्मलमा भन्दा डाइरेक्ट इम्निता जोडिएको थियो होइन डाइरेक्ट इम्निता जोडिएको थियो भने अब इन्फर्मलमा भन्दा यहाँ फाच्छिम छ हो फाच्छिम छ फाच्छिम भइसकेपछि के गर्नु पऱ्यो हाक्सेङ इ एयो हाक्सेङ इ एयो हाक्सेङ इ एयो हाक्सेङ इ एयो होइन विद्यार्थी हुँ त्यस्तै अब छुबु भन्दा के होला त छुबु भन्दा छुबु फेरि एकचोटि हेर्नुहोस् त यसमा छुबु छुबु यसमा तलतिर फाच्छिम छैन फाच्छिम नबसी के गर्नु पऱ्यो डाइरेक्ट एयो जोड्नु पऱ्यो यहाँ एयो छुबु एयो छुबु एयो ल त्यसो भए होइसा उन भन्दाखेरि के हुने होला त अब होइसा उन फाच्छिम छ यस छ भनेपछि के गर्नु पऱ्यो होइसा उन इ एयो होइसा उन इ एयो है होइसा उन इ एयो अब यसको उच्चारण के हुने भयो उच्चारणलाई फारुम भन्छ फारुम के हुने भयो त होइसा ओ नि एयो होइसा ओनी एयो होइसा ओनी एयो यसरी है ल अब कुनै पनि हामीले परिचय खुलाउँदाखेरि सबभन्दा पहिला कोरियन भाषाको बेसिक ग्रामरबाट हामीले यहाँबाट स्टार्ट गर्छौँ अब यो एक नम्बर हो एक नम्बरदेखि हामी एडभान्सको लास्ट ग्रामरसँग निरन्तरता जान्छौँ अब त्यसमा हामीहरूको एउटा सुरुमा आयो एउटा इम्निदा एयो इएयो एयो इएयो इम्निदा यसलाई हामीले इम्निदा भन्यौँ यसलाई एयो अथवा इएयो अब यो इम्निदा डाइरेक्ट कुनै पनि नाउनमा त्यसको परिचय खुलाउने चाहे व्यक्तिको परिचय खुलाउनुहोस् चाहे वस्तुको परिचय खुलाउनुहोस् चाहे स्थानको परिचय खुलाउनुहोस् फर्मलमा भन्ने हो भने के गरिदिनु पऱ्यो डाइरेक्ट इम्निदा सिधै इम्निदा चाहे त्यसमा झुन्डिएको अक्षर होस् नहोस् साङ्गो नप्छ मतलब कुनै पनि मतलब छैन हरि इम्निदा हरि हो राम इम्निदा राम हो हाक्सेङ इम्निदा विद्यार्थी हो छुबु इम्निदा गृहिणी हाउसवाइफ हो होइसा ओन इम्निदा कम्पनी कर्मचारी हो र त्यस्तै एयो र इएयोमा के हुने भयो त अब दुईवटा भइसकेपछि बुझ्ने कि यहाँ केही नियम हुन्छ यसरी यो सिङ्गल भए पछाडि हामीहरूलाई खासै फरक पर्दैन डाइरेक्ट त्यही लगाइदिने हुन्छ जति पनि ग्रामर पढ्दै हुनुहुन्छ अबदेखि तपाईँले यसरी दुईवटा कुरा आउँछ भने पक्कै पनि त्यहाँ नियम छ त्यो नियम भनेको विशेष गरेर फाच्छिम हुनु र नहुनुले धेरै फरक पार्छ फाच्छिम हुनेमा एउटा कुरा लाग्छ फाच्छिम नहुनेमा अर्को कुरा लाग्छ त्यो कुरा बुझ्नु पर्यो अब यो कुनै पनि नाउनमा हाम्रो फाच्छिम यानि कि झुन्डिएको अक्षर छ अब फाच्छिम भनेको कस्तो हुनुपर्छ भने कताबाट हुन्छ भने मानौँ कि पछाडिबाट पछाडिको अक्षरमा फाच्छिम हुनुपर्छ अगाडिको अक्षरमा फाच्छिम भएर हुँदैन है जस्तो कि मानौँ कि तपाईँलाई इक्जाम्पलको रूपमा मैले यहाँनिर एउटा नाउन तालगी लेख्छु तालगी हेर्नुहोस् है तालगी लेख्छु अब यसलाई अब यहाँ झुन्डिन त यहाँ एउटा शब्द झुन्डिएको छ तर पनि अब यसलाई हामीले एउटा फाच्छिमको नियम अथवा फाच्छिम छ भन्न मिल्दैन किनभने साथीहरू किनकि फाच्छिम भनेको यो पछाडितिरको शब्दमा के अरे अक्षरमा झुन्डिएको हुनुपर्छ
अगाड़ी तीर को अक्षर में झुंडी तेल हमें फाचिंग को निम मंदन हाई त अब यतापटि झुन्डिनु पर्छ। जस्तै मानिलिनुस् तपाईको यहाँ नेर सुबाक भन्ने छ हो सुबाक सुबाक। अब यो पछाडीतिरबाट फाच्छिम छ बल्ल यसलाई फाच्छिम मान्ने। अगाडीतिरको फाच्छिम र अगाडीतिरको शब्दमा झुन्डिएको छ भने त्यसलाई फाच्छिम नमान्ने। फाच्छिम मान्नलाई के गर्नु पर्यो पछाडीको शब्दमा झुन्डिनु पर्छ है। त्यसरी पछाडीको शब्दमा झुन्डिएर आउने शब्द छ भने हामीले त्यसमा इएयो जोड्ने। के जोड्ने इएयो इएयो। अनि यदि फाच्छिम छैन भने एयो जोड्ने। के जोड्ने त फाच्छिम छैन भने अब जस्तै मानिलिनुहोस् अब यहाँ कुनै पनि फाच्छिम छैन अथवा यो पछाडीको शब्दमा पछाडीको अक्षरमा फाच्छिम छैन भने के जोड्ने एयो जोड्ने है त। र यति बुझिसके पछाडि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि एकचोटि अब व्यक्तिको त भयो तपाईँको आफ्नो नाम लेख्नुहोस् अनि इम्निदा लेख्न सक्नुहुन्छ है। तपाईँको नाम अनि त्यसमा इम्निदा जोड्न सक्नुहुन्छ। तपाईँ को हो तपाईँको पेसा पेसाको पछाडि पनि इम्निदा जोड्न सक्नुहुन्छ है। ल अब हामीले यस्तै गरेर इम्निदा एयो इएयो जोडौँ है त। अब मानौँ हामी पहिला वस्तुमा पनि जान सक्छौँ। अब विजा है अझ यसलाई यसो गरौँ हामीले रोल गरेर गरौँ होइन तपाईँलाई पनि अब एकदम सजिलो होस्। यसमा हामीले केही नाउनहरू लेखौँ है। अब यसमा इम्निदा थपौँ है। अब यता चाहिँ एयो अथवा इएयो लेखौँ है। ल अब नाउनहरू के थप्ने रहेछ भनेर त बुझ्नुभयो होला पक्कै पनि। नाउनहरू तपाईँको चाहे व्यक्तिको परिचय खुलाउने होस् व्यक्तिको नाम पेसा देश जुनसुकै भन्नुहोस् होइन जुनसुकै होस् परिचय खुलाउने चाहियो। वस्तुको पनि परिचय अब चिनाउनु पर्यो है परिचय खुलाउनु पर्यो स्थान चिनाउन सकिन्छ है। ल अघि हामीले व्यक्तिको त गरियो अब केही वस्तुहरूको चाहिँ हामी गर्न सक्छौँ है। के को हामीले अब केही वस्तुहरूको गर्न सक्छौँ। अब जस्तै छेक छेक भनेको किताब छेक भनेको के त किताब है छेक किताब। विजा विजा कुर्ची है ख्वाइल फलफुल खाबाङ खाबाङ झोला होइन छेक्साङ टेबल छेक्साङ टेबल। अब हामी एका दुई स्थानलाई पनि हालौँ। अब स्थानलाई हाल्दाखेरि हामीले अब फेङ वन हस्पिटल खोङ वन पार्क खेउसिल कक्षा कोठा कक्षा कोठा। पहिला हामी यसलाई चाहिँ इम्निदा अनि एयो इएयोमा लगाउन सिकौँ है। अब यो इम्निदामा चाहिँ यो नाउनहरू जति पनि नाउनहरू हुन्छ त्यसमा चाहिँ डाइरेक्ट इम्निदा जोडिदिए हुन्छ। जस्तै अब मानिलिउँ छेक इम्निदा। अब इम्निदा भनेको हो अथवा हुँ होइन त यसमा हो अथवा हुँ छेक इम्निदा। अब किताब हुँ भन्न त मिलेन के भन्ने किताब हो। विजा इम्निदा विजा इम्निदा विजा इम्निदा भनेको के भयो विजा इम्निदा भनेको कुरिची हो। ख्वाइल इम्निदा ख्वाइल भनेको के भयो फलफुल।
ख्वाइल इम्निरा भनेको फलफूल हो। खाबाङ, खाबाङ भनेको झोला, खाबाङ इम्निदा झोला हो। छेक्साङ इम्निदा, छेक्साङ इम्निदा, छेक्साङ इम्निदा टेबल हो। फ्याङवन इम्निदा, फ्याङवन इम्निदा हस्पिटल हो। खोङवन इम्निदा, खोङवन भनेको पार्क गार्डन हो। खेउसिल इम्निदा, खेउसिल इम्निदा, खेउसिल भनेको के रहेछ? कक्षा कोठा हो। छेक इम्निदा, उइजा इम्निदा, ख्वाइल इम्निदा, खाबाङ इम्निदा, छेक्साङ इम्निदा, फ्याङवन इम्निदा, खोङवन इम्निदा, खेउसिल इम्निदा। ल यो भयो भने अब हाम्रो अर्को, यो त औपचारिक हो, मैले बाह्र पहिला नि भनिसकेको छु औपचारिक भनेको एकदम शिष्ट भाषा हो। अब एकदम मायने राख्छ कि कोरियन भाषामा यो शिष्ट भाषा जुन औपचारिक हो, अर्को ठाडो भाषा भन्ने हुन्छ अनि अनौपचारिक भन्ने हुन्छ, ती कुराहरू हामीले बिस्तारै डिटेलमा पनि सिक्नुपर्छ। अब एयो र इएको मैले अघि भनिहालेँ, त्यो के गर्ने रे फेरि एकचोटि भन्नुहोस् त। हाम्रो नाउनमा पछाडिपट्टि, अगाडि होइन पछाडिपट्टि कुनै अक्षरहरू झुन्डिएको अवस्थामा छ भने इए हो, छैन भने ए हो है। ल अब छेक भनौँ, छेक हो, तपाईँले पक्कै पनि यसमा अनुमान लगाइसक्नुभयो छेकमा अब के हुन्छ। यसमा भाचिम छ, भाचिम भए पछाडि इए हो, इए हो, र यसलाई के भनेर पढ्छ तपाईँले पक्कै मनमने त सोच्नु भएको छ। यसलाई के भन्छ त भन्दा छेगी ए हो, के भन्यो? छे ग माथि जान्छ क्या, फाचिम लगत्तै जिरो जस्तो यङ आउँछ भने त्यो ग कहाँ जान्छ? माथि जान्छ। यसलाई पढ्दाखेरि छे गी ए हो, छे गी ए हो, होइन? त्यस्तै उइजा हेरौँ, उइजा कुर्ची, उइजा कुर्ची, उइजामा कतै पनि फाचिम छैन, खास त मेन गरेर हामीलाई चाहिने यो पछाडिको उसमा फाचिम चाहियो, फाचिम यसमा छैन। अब पक्कै तपाईँले मनमने भनिसक्नु भएको छ यसमा फाचिम छैन भनेपछि के लाउनु पऱ्यो त भन्दा ए हो, ए हो लाउनु पऱ्यो, होइन? ए हो के भयो? उइजा ए हो। माथिकोलाई पनि चिन्ने गरेर मैले यो अर्को कलर लगाइदिन्छु है, तपाईँलाई सजिलो हुन्छ। यसमा चाहिँ फाचिम भएको कारणले गर्दा ई ए यो लायो, यसमा चाहिँ कुनै पनि फाचिम छैन नभएको कारणले ए यो लायो, उइजा ए हो। त्यसो भए अर्को यसमा ख्वाइलमा के होला, ख्वाइलमा के होला त भन्नुहोस् त, सोच्नुहोस्। ख्वाइलमा हेर्नुहोस् त फाचिम छ, फाचिम छ भनेपछि ई ए यो, ख्वाइरिए यो, र यसको उच्चारण ओ पक्कै पनि मिलाउनु भएको छ तपाईँले मनमने, ख्वाइरिए यो, ख्वाइरिए यो, ख्वाइरी, र माथि जान्छ कि, तल जाँदा ल हो, माथि जाँदा र हो। खाबाङ, खाबाङ फाचिम छ, फाचिम भइसकेपछि खाबाङ इए हो, खाबाङ इए हो, खाबाङ इए हो, खाबाङ इए हो भनेको के हो त? झोला हो। छेक्साङ, छेक्साङ, छेक्साङमा पनि फाचिम छ, इए हो, छेक्साङ इए हो। अनि त्यस्तै फ्याङवन, फ्याङवनमा लाउनु पऱ्यो, फ्याङवनमा यो पछाडिपट्टि फाचिम छ, फाचिम भए पछाडि हामीले के लाउँछौँ? फ्याङवन इए हो, फ्याङवन इए हो, है, फ्याङवन इए हो। त्यस्तै खोङवनमा के लायौँ? खोङवन फाचिम छ, इए हो, खोङवन इए हो। खेउसिलमा के लाउनु पऱ्यो?
खेउसिलियो खेउसिरियो ल यसरी यो सबै कुरा हो भन्न पुग्यो हो अथवा हुँ हामीले आफ्नो बारेमा भन्दा हुँ पनि भन्न मिल्छ नि त विद्यार्थी हुँ होइन किसान हुँ है अब प्रहरी हुँ आर्मी हुँ कम्पनी कर्मचारी हुँ भन्न पाइयो अनि अब्जेक्टहरूमा हामीहरूले जति पनि अब्जेक्टहरू छन् त्यसमा चाहिँ हो भन्न पाइयो अब यसरी अब व्यक्तिको परिचय गर्दा वस्तुको परिचय गर्दा स्थानको परिचय गर्दा हामीले तिनीहरूको नाउनको पछाडि एउटा के लगाइयो इम्निदा अर्को के लगाइयो एयो इएयो अब कुरा यहीँ मात्रै सकिँदैन यहाँ चाहिँ के हुन्छ भने अलिकति सिचुएसन फरक फरक हुन्छ परिचय गर्दाखेरि जस्तो व्यक्तिको परिचय गर्दाखेरि अब आफ्नो बारेमा पनि भन्नु पऱ्यो होइन अनि पछाडि ठाउँको बारेमा वस्तुको बारेमा भन्दाखेरि त्यो नाउनको बदलामा हुन्छ नि त नाउनको सट्टामा हामीले एउटा सर्वनाम भन्ने प्रयोग गर्नुपर्छ है परिचय गर्दाखेरि त्यसको एकदम ठुलो भूमिका हुन्छ यो पहिला इम्निदा लगाउने र इएयो अनि पछाडि एयो भन्ने पक्कै पनि सिक्नुभयो होला अब चाहिँ हामीहरूले के गर्छौँ त भन्दाखेरि पहिला अब एक एक गरेर परिचय व्यक्तिको वस्तुको र ठाउँको है अब व्यक्तिको परिचय गर्दा है जुनसुकै व्यक्तिको पनि हामीले परिचय गर्दा अब आफ्नो भए आफ्नो बारेमा भए सुरुमा हामीले छ नुन भन्छौँ छ नुन उन्नुन लगाउनु पर्छ कि जहिले पनि के अरे कोरियन भाषामा मिठास ल्याउनको लागि परिचय दिँदाखेरि के लाउनु पर्छ उन्नुन आफ्नो बारेमा भन्दा छ नुन है अब अरूको बारेमा भन्दा पनि अरूको बारेमा भन्दा है अब अरू को हो त अरू अरू अब व्यक्ति हो कि अब हामीले उसलाई एक्सपर्ट दाई दिदी बुबा आमा साथी होइन भन्छौँ कि अब उसको पछाडि त्यो अरू व्यक्तिको जुन हामीले त्यसको नाम हो त्यो नामको पछाडि नाउनसँग हामीले उन र नुन लगाउँछौँ है उन र नुन होइन अनि नचिनेको मान्छेलाई चाहिँ हामीले अथवा उसको नाम थाहा नभएको मान्छेलाई इसाराम भन्छौँ इसारामुन भन्छौँ अब हामीले खासै उसको नाम थाहा छैन नाम थाहा नभइसकेपछि इसारामुन भन्छौँ नाम थाहा छ होइन अब राम हरि श्याम सीता गीता जति पनि थाहा छ उनीहरूको पछाडि उनीहरूको परिचय गर्दाखेरि जो कसैको पनि परिचय गर्दाखेरि हामीले त्यसमा के लाउँछौँ उन र नुन भन्ने लाउनु पर्छ आफ्नो बारेमा छ नुन पहिला म आफ्नो बारेमा परिचय भन्छु है त अब छ नुन मानौ अब तपाईँको नाम केही न केही हो मैले यसमा चाहिँ रिहान भने है रिहान इम्निदा छ नुन रिहान इम्निदा यो उसले आफ्नो बारेमा परिचय गर्दैछ हो ल त्यस्तै छ नुन वेसावन इम्निदा उसले आफ्नो बारेमा परिचय गरेको हो कि होइन हो छ नुन आफ्नो बारेमा छ नुन वेसावन इम्निदा त्यसो भए उसले अरूको बारेमा तर चिनेकै मान्छे छ चाहे उसको फ्यामिलीतिरको होस् है अथवा उसको नाम थाहा छ भने उसको परिचय गर्दा पहिला यदि नाम थाहा छ राम के अरे नाम थाहा छ भने मानौ अब सीता अब सीता गृहिणी हुन् सीताको परिचय गर्दै हुनुहुन्छ अब सीता जुनसुकै नामको परिचय गर्दाखेरि एउटा यस्तो विचार गर्नुहोला जुनसुकै नामको परिचय खुलाउँदाखेरि त्यस नाम सँगसँगै हामीले उन र नुन भनेर टाँस्नुपर्छ अघि मैले भने जस्तै फाच्छिम छ भने उन लाउनुपर्छ फाच्छिम छैन भने नुन लाउनुपर्छ सीता भनेको नाम हो यसमा चाहिँ हामीले परिचय खुलाउँदैछौँ यसमा फाच्छिम छ त छैन नि छैन भनेपछि सीतानुन छुबु इम्निदा सीतानुन छुबु इम्निदा सीता चाहिँ गृहिणी हो अथवा गृहिणी हुन् ल यसरी अब
एलाउनु पर्छ है सीता चाहिँ भन्ने शब्द हुन्छ अर्थात हजुरहरूलाई अझ म सजिलो मेथड बताइदिन्छु यदि पछाडी इम्निदा भन्ने शब्द आयो भने पछाडी इम्निदा भन्ने शब्द छ भने अगाडिको कर्तामा जहिले पनि के लाउनु पर्छ कर्तासँग उन र नुन लाउनु पर्छ चाहिँ भन्ने शब्द हो यसको चाहिँ हो यो मिठास ल्याउनलाई कोरियन भाषामा लाउनै पर्छ है पछाडी इम्निदा देखेपछि अगाडि जोसुकै होस् व्यक्ति वाचक नाम त्यसमा उन र नुन लाइदिनुहोस् अब अमनी अमनी अमनीमा पनि यहाँ फाच्छिम छैन अमनी नुन आमा चाहिँ सनसेङनिम इम्निदा सनसेङनिम इम्निदा सनसेङनिम इम्निदा आमा चाहिँ टिचर हो आमाको परिचय भयो है दाई अब दाई मानिलिनुहोस् दाईलाई केटा मान्छेहरूले दाईलाई यङ भन्नुपर्छ यङ हो यङ यसमा फाच्छिम छ भने उन लाउनु पर्छ यङुन दाई चाहिँ अब दाईको परिचय गर्दैछु मेरो दाई चाहिँ को त मानिलिनुहोस् उहाँ चाहिँ खिजा हो खिजा पत्रकार हो खिजा इम्निदा दाई चाहिँ को त पत्रिका हो यसरी कुनै पनि व्यक्तिको परिचय गर्दाखेरि हामीले आफू भए छनुन अनि अन्य व्यक्तिहरू कोही छ भने उसको नाम अथवा आफूले जुन बोलाइन्छ नि उसलाई रेस्पेक्ट गरेर बोलाउने ऊ छ शब्द छ आमा दाई दिदी भाउजू जे पनि छ उनमा उन र नुन अनि अलिकति हामीलाई उसको नाम थाहा छैन उसलाई चाहिँ अब के भनेर बोलाउने थाहा छैन भने हामीले चाहिँ ई सारामुन भन्नु मिल्छ ई सारामुन यो मान्छे चाहिँ नेपाल साराम इम्निदा अथवा यो मान्छे साजाङनिम इम्निदा भन्न त्यो पनि सक्यो है ई सारामुन साजाङनिम इम्निदा अब उहाँ साउजीको मलाई नाम थाहा छैन मैले उहाँलाई दाई पनि भनौँ बुवा पनि भन्दिनँ तर अलिकति थाहा नभए यो मान्छे हाम्रो साउ हो यो मान्छे मेरो साउ हो भन्न सक्यो कि है अब ई सारामुन यो मान्छे चाहिँ हाक्सेङ इम्निदा यो मान्छे चाहिँ विद्यार्थी हो र युनिफर्म लगाएको मान्छे देखियो अनि पछाडि उसको नाम पनि थाहा छैन केही पनि थाहा छैन मैले के भने ल यो मान्छे चाहिँ विद्यार्थी हो भनेर यसरी मैले व्यक्तिको परिचय खुलाएँ है त व्यक्तिको परिचय खुलाउँदा के रहेछ सर्वनामहरूको पनि प्रयोग गर्दाखेरि अझ बेटर हुन्छ त्यो सर्वनामको प्रयोग गर्दा अब आफू भए छनुन होइन अनि पछाडि मान्छे चिनेको छैन भने ईसाराम यसरी प्रयोग गर्दा बेटर हुन्छ अनि मान्छेको नाम थाहा छ उसको चाहिँ मैले के भनेर साइनो लगाउँछु त्यो साइनो पनि थाहा छ भने नामको पछाडि तपाईँको साइनोको पछाडि उन र नुन लगाउन सक्नुहुन्छ परिचय गर्दा जहिले पनि पछाडि इम्निदा आउँदाखेरि अगाडिका यी कर्ता बन्न जान्छन् ती कर्तामा चाहिँ हामीले उन नुन लाउनुपर्छ है ल यसलाई चाहिँ तपाईँले भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ अब फेरि मैले तपाईँलाई यहीँ छोडेर लेख्नुहोस् भने भिडियो लामो बन्न सक्छ अब नेक्स्ट दुई नम्बरमा चाहिँ हामीहरूले चिज वस्तुको परिचय गर्दा है चिज वस्तु भनेको हामीले कुनै पनि अब्जेक्टको परिचय गर्दा अब्जेक्टको इन्ट्रोडक्सन दिँदाखेरि त्यो अब्जेक्ट भनेको के हो त भन्दा के भन्दाखेरि उत्तर आउँछ नि त्यो अब्जेक्ट हो है वस्तुको परिचय गर्दा अब तपाईँले वस्तुको परिचय गर्दाखेरि पनि सर्वनामको प्रयोग गर्नुपर्छ अब त्यो नामको सट्टामा यो चाहिँ यस्तो हो त्यो चाहिँ त्यो हो ऊ त्यो चाहिँ यस्तो हो भन्नुपर्छ यसलाई चाहिँ ई भनेको यो गत भनेको चिज वस्तु ई गत अनि यसलाई उन लगाउनुपर्छ पार्टिकल जहिले पनि परिचय गर्दा जे सुकेको परिचय गर्दा पनि उन र नुन लाउनुपर्छ है ई गसन है नजिक छ भने ई गसन थोरै पर छ भने खु गसन धेरै टाढा छ भने छ गसन भनेर यसरी भन्ने पहिला चाहिँ सर्वनाम लाउने अब यो सिचुएसन अनुसार यो नजिकको चिज
नजिकको हल्का टाढाको र यो चाहिँ धेरै टाढाको धेरै टाढाको लाई ई गसन ख गसन छ गसन अब नजिकै देखाछ भने ई गसन थोरै टाढा देखाएको छ भने हल्का टाढा छ भने ख गसन धेरै टाढातिर छ भने छ गसन भन्ने है दा अब यो सर्वनाम लाउने अनि पछाडी नाम अनि त्यसको पछाडि इम्निदा अथवा इए हो जस्तै ई गसन आङ्गङ इम्निदा आङ्गङ इम्निदा यसलाई चाहिँ आङ्गङ भन्छ है न लगत्तै गयो भने यसको उच्चारण ङ भन्ने हुनुपर्छ आङ्गङ इम्निदा अथवा आङ्गङ इए हो किनकि यसमा चाहिँ फाच्छिन्छ त्यही भएर मैले यता इए हो लेखेँ है यो चाहिँ चस्मा हो अब फेरि ई गसन मूल इम्निदा यो चाहिँ पानी हो अथवा मूलमा पनि फाच्छिन्छ त्यही भएर मैले के लगाएँ त इए हो मुरी ए हो भन्ने हुन्छ होइन ई गसन यन्फिर यो इम्निदा यन्फिल इम्निदा यन्फिल इम्निदा भनेको के त पेन्सिल हो अथवा इए हो यसमा पनि यहाँनिर फाच्छिम छ कि यो फाच्छिमले गर्दा यता के भयो इए हो भन्ने भयो होइन ठिक छ ओके मैले थोरै टाढाको ऊ देखाएँ खु गसुन त्यो चाहिँ थोरै परको नेङजाङ्गो इम्निदा नेङजाङ्गो इम्निदा है नेङजाङ्गो इम्निदा अब नेङजाङ्गोमा अन्तिममा हेऱ्यो भने यहाँनिर फाच्छिम छैन हेर्नुहोस् त लास्ट अक्षरमा फाच्छिम छैन त्यही भएर यता के लाउनु पऱ्यो ए हो ए हो नेङजाङ्गो इम्निदा नेङजाङ्गो ए हो है ओके छ गसुन छ गसुन ऊ त्यो चाहिँ धेरै परको छ गसुन सागवा नामु इम्निदा सागवा भनेको स्याउ नामु भनेको रुख स्याउको रुख हो अब स्याउको सागवा नामु मात्रै भन्दै पनि स्याउको रुख हुन्छ कि सागवा नामु इम्निदा अनि यो अन्तिममा नामुमा यहाँ फाच्छिम छैन यहाँ पनि मैले के लाएँ ए हो सागवा नामु ए हो ल चिज वस्तुहरूको परिचय गर्दा ई गसन ख गसन र छ गसन है यो सर्वनामको प्रयोग गर्ने पहिला सर्वनाम त्यो सर्वनाममा हामीले उन र नुन भन्ने लगाउनु पर्छ होइन परिचय गर्दा भनेको पछाडि इम्निदा अथवा इए हो आउँदा होइन ई गसन मुरिम्निदा ई गसन मुरिए हो ई गसन यन्फिरिम्निदा यन्फिरिए हो ख गसन नेङजाङ्गो इम्निदा नेङजाङ्गो ए हो यसमा फाच्छिम नभएर ए हो छ गसुन ऊ त्यो चाहिँ सागुवा इम्निदा सागुवा ए हो यसरी कुनै पनि वस्तुको के भयो त परिचय खुल्छ है अघि हामीले व्यक्तिको गऱ्यौँ अहिले कुनै वस्तुको यसलाई पनि भिडियो पज गर्नुहोस् र त्यस पछाडि के गर्नु त भन्दाखेरि नोट गर्नुहोस् स्क्रिनसट मात्रै गरेर मोबाइलमा सेभ गरेर राख्ने नोट गर्नुपर्छ ल अब हामीले अर्को थर्ड नम्बरमा जाउँ र त्यसलाई स्थानको परिचय भनौँ है त स्थानको परिचय तेस्रो नम्बरमा स्थानको परिचय गर्दा स्थानको परिचय गर्दा है स्थानको परिचय गर्दा अब यसमा पनि सर्वनामको प्रयोग गरिएको हुनुपर्छ अब स्थानको परिचयमा पनि सर्वनाम आउँछ तपाईँको सर्वनाम कस्तो हुन्छ भने अब यगी यगी खगी छगी भन्छ कि र अनि यो स्थानको परिचयमा एउटा कुरा के ध्यान दिनु पऱ्यो भने यगीमा यगी नुन अथवा यगीगा दुइटै लगाउनु मिल्छ यसमा स्थानमा चाहिँ यगी नुन अथवा यगीगा दुइटामा जुन लगाए नै हुन्छ है अनि यो नजिकको लागि यगी नुन अलि टाढाको लागि खगी नुन अथवा खगीगा खगीगा धेरै टाढाको लागि छगी नुन अथवा
छ गीगा यसरी यहाँ चाहिँ अथवा यहाँ ऊ त्यहाँ चाहिँ यसलाई चाहिँ यहाँ अब यहाँ चाहिँ भने नि हुन्छ यहाँ मात्रै भने नि हुन्छ अथवा यो चाहिँ भने नि हुन्छ ठाउँमा यो चाहिँ भन्छ क्या अब चिजलाई यो चाहिँ र ठाउँलाई यो चाहिँ त अलि नेपाली नै फरक छ होइन ऊ त्यो ऊ त्यहाँ ल नजिककोलाई हामीले यगिनुन भने नि भयो सर्वनामको रूपमा यगिनुन भने पनि भयो यगिगा भने पनि भयो है दुईवटा मात्रै जुन भने पनि हुन्छ यगिनुन हाक्वन अब पहिला यो हाक्वन भनेको स्थान हो चिन्नु पऱ्यो नि त होइन अब स्थान भएपछि यगिनुन खगिनुन र छगिनुन मात्रै कसरी छ सिचुएसन त्यो अनुसार लाउने अनि पछाडि हाम्रो त्यही इम्निदा हो है इम्निदा हो अनि यदि इन्फर्मल भनियो भने के होला त इन्फर्मल भन्दा के होला अब यसमा यो नाउनमा हेर्नु पऱ्यो अन्तिममा फाच्छिम छ भनेपछि के हुने भयो त इएयो हुने भयो इएयो है अब खगिनुन खगिनुन अथवा खगिगा भन्ने नि हुन्छ खगिनुन खगिनुन उरी खोह्याङ इम्निदा खगिनुन उरी खोयाङ इम्निदा ऊ त्यो चाहिँ हाम्रो जन्मथलो हो खोयाङमा पनि फाच्छिम छ भनेपछि यसमा पनि इएयो हुने भयो खोह्याङ इएयो गाउँ हो है छगिनुन उरी उरी भनेको हामी अथवा हाम्रो भन्ने हुन्छ हाम्रो होइसा इम्निदा होइसा इम्निदा अब होइसा इम्निदामा यहाँनिर फाच्छिम कुनै छैन त्यही भएर एयो होइसा एयो होइसा एयो होइसा भनेको कम्पनी ऊ त्यो चाहिँ हाम्रो कम्पनी हो हामीले यो ठाउँको परिचय गर्दा यगिनुन खगिनुन छगिनुन भन्न पनि मिल्छ अनि यगिगा भन्न पनि मिल्छ यगिगा सामुसिल इम्निदा सामुसिर इम्निदा र यसमा चाहिँ फाच्छिम भएको कारणले के हुने भयो त सामुसिर यो यगिगा सामुसिर यो यो भयो है ल यसरी तपाईँले कुनै व्यक्ति वस्तु स्थान जुनसुकैको पनि परिचय गर्दाखेरि के सिक्नुभयो त इम्निदा र एयो इएयो भन्ने कुरा सिकियो है अब व्यक्तिको परिचय गर्दा तपाईँले सर्वनामको रूपमा आफू भए छनुन र अरू भए कुनै व्यक्तिको नाम थाहा छ अथवा उसको साइनोको पछाडि उन र नुन भन्ने लगाउनुपर्छ अनि वस्तुमा इगसिन खगसिन छगसिन यो सर्वनामहरू हुन् अनि त्यस्तै गरेर स्थानमा यगिनुन खगिनुन र छगिनुन् मैले आजको भिडियोमा यो परिचय गर्नलाई सिकाएँ भने अब भोलिको दोस्रोमा इगा आनिम्निदा इगा आनियो त्यसलाई चाहिँ अब होइन भन्न पनि सिकाउँछु यसरी प्रत्येक दिन तपाईँलाई एकुन्टा होइन यस्ता कोरियन भाषामा चाहिने र अति महत्त्वपूर्ण ग्रामरहरू लिएर उपस्थित हुनेछु धेरै एकैचोटि सबै पनि होइन तर एउटालाई म डिटेलमा जान सक्छु कतिपय हाम्रै विद्यार्थी साथीहरू पनि हुनुहुन्छ क्लासमा पनि पढ्नु भएको छ उहाँहरूलाई पनि यो रिभिजनको लागि हुन्छ र अन्य बाहिर ठाउँमा पढ्ने साथीहरूको लागि पनि यो जस्ट रिभिजनको लागि हुनेछ है तपाईँले आफ्नो क्लास त निरन्तर गर्नु नै हुनेछ यसलाई चाहिँ रिभिजन हुन्छ र तपाईँलाई पक्कै पनि सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु अब नेक्स्ट भिडियोमा फेरि यसलाई नेगेटिभ बनाउने अनि क्वेसन गर्ने अनि एकचोटि हामी वाक्यहरू बनाउने अनि त्यस पछाडि प्रेजेन्ट के अरे प्रिपरेसनमा छिर्नेछौँ अनि त्यस लगत्तै एडभान्स सबै कुराहरू निरन्तर भइ नै हाल्नेछ एकै दिनमा धेरै नगरौँ आजलाई यति नै गरौँ यहाँसम्म हेर्नुभयो हामीलाई साथ दिनुभएको छ हामीलाई माया गर्नुभएको छ अझै पनि माया गर्दै गर्नुहोला तपाईँको कोरियन भाषाको जुन उद्देश्य लिएर पढ्नुभएको छ त्यो साकार होस् यसभन्दा अगाडि धेरैले अब धेरैलाई हामीहरूले सहयोग पनि गर्न सक्यौँ या सकेनौँ तर तपाईँलाई पक्कै पनि हामी साथ र सपोर्ट दिने नै छौँ हेर्दै गर्नुहोला खमाप सुमिदा थम्सा अम्निदा न्यङ